नमस्कार, डेभलपमेन्ट टुडेमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रममा आज हामी बैतडी जिल्लाको विकासको अवस्था र स्थानीय तहले विकासमा गरिरहेको प्रयासको बारेमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ जिल्ला समन्वय समिति बैतडीका प्रमुख सिद्धराज भट्ट। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, धन्यवाद। कार्यक्रमको सुरुवात चाहिँ हामी बैतडी जिल्लाको विकासको अवस्थाबाट गर्छौँ। तत्कालको विकासको अवस्था कस्तो छ बैतडी जिल्लामा अहिले? अब बैतडी जिल्ला हेर्नुहोस्, यो देशको सबैभन्दा पश्चिमी जिल्ला हो। अन्तिम बैतडी जिल्ला र दार्चुला जिल्ला हो। र त्यो बैतडी जिल्लामा तपाईँको 10 तह छ, जसमा कि तपाईँको 4 नगरपालिका, 6 गाउँपालिका लगायत 10 तह रहेको जिल्ला हो। र बैतडी जिल्लाको भौगोलिक स्थिति यदि हेर्ने भनेपछि धेरै ठुलो भौगोलिकले घेरेको जिल्ला हो। र त्यो जिल्लामा चाहिँ 84 वडा छन्। र अब विकास निर्माणको निमित्त जो यहाँले भन्नुभयो, गत वर्ष तपाईँको आर्थिक वर्ष 2074-75 ले जुन बजेट विनियोजित गर्यो र उसले आफूले ती तहले ती कार्यक्रमहरू चाहिँ सम्पन्न गरिसके अवस्था छ। र अब विकासको निमित्त यो आर्थिक वर्ष जुन 75-76 लागू भएको छ, तपाईँको चाहिँ असाढसम्म, गत असाढमा त आर्थिक वर्ष सम्पन्न भयो र अब तपाईँको साउनबाट आर्थिक वर्ष चालु भएको हुनाले अब साउन, भदौ, असोज, कार्तिक भनेपछि तपाईँको 3-4 महिनाको कुरा हो। 3 त तपाईँको अब चाहिँ वर्षायाममा नै जान्छ। वर्षामा के निर्माण हुन्छ, के विकास हुन्छ, र त्यसपछि असोजबाट, असोज कार्तिकबाट उपभोक्ता समितिहरू गठन गर्नु पऱ्यो। ठेकदारलाई चाहिँ टेन्डर प्रक्रियामा चाहिँ लगाउनु पऱ्यो। त्यो गर्दा गर्दै ती 2 त्यो पनि बित्यो। अब विकास हुने भनेको तपाईँको चाहिँ त्यहाँको निर्माणको काम हुने भनेको चाहिँ यो पुसबाट अब निर्माणका कामहरू चालु भएको अवस्था मैले पाएँ। जस्तो विकास निर्माणका काम गर्नको लागि जुन उपभोक्ता समिति गठन गर्ने गरिएको छ, र जस्तो बैतडी जिल्लामा चाहिँ अहिले सबै स्थानीय तहमा उपभोक्ता समिति गठन भइसकेको अवस्था हो या के छ? उपभोक्ता समिति सबै ठाउँमा अब भइसकेको अवस्था हो। अब खालि कुनै कुनै ठाउँमा काम सुरु मात्र हुनु मात्रै बाँकी हो। खालि कुनै ठाउँमा होला त्यस्तो चाहिँ उपभोक्ता समिति पनि गठन भयो होला, तर सम्झौता नभएको अवस्था पनि हुनसक्छ। र अब काम चाहिँ पुस लास्टबाट, अन्तिमबाट चाहिँ काम सुरु हुने अवस्था चाहिँ भइरहेको अवस्था। अलिकति विकास निर्माणमा ढिलासुस्ती हो या के देख्नुहुन्छ यहाँले जस्तो अनुगमन मूल्याङ्कन गर्दा चाहिँ बैतडीमा? अब ढिलासुस्तीको लागि त अहिले त त्यो नभनौँ। हामी अब यो पुस अन्तिमबाट हामी काम गर्दै गर्छौँ। स्थानीय तहले चाहिँ काम गर्ने सिलसिलामा चाहिँ आफ्नो तयारी गरेको अवस्था मैले भेटाएको छु। र अब म जिल्ला समन्वय समितिको हैसियतले पहिलो चरणको जो हाम्रो चाहिँ एउटा अनुगमन हुन्छ, चौमासिक अनुगमनको मैले तयारी गरेको छु। 2-3 गाउँपालिकामा मैले सम्पन्न पनि गरिसकेको छु। र बिचमा यो एउटा काठमाडौँ आउनुपर्ने अवस्था भएको कारणले मैले अगाडि बढ्न सकेको नहोला। र यहाँबाट फर्केर गयो भनेपछि फेरि म त्यो कुन कुन गाउँपालिकामा कुन किसिमको मैले चाहिँ योजनाहरू लागू गरेको छ, कुन कुन गाउँपालिकामा चाहिँ के गर्दैछन् भन्ने किसिमको हिसाबले जिल्ला समन्वय समिति अब अनुगमनको जस्तो अब जिल्ला समन्वय समितिले त स्थानीय तहको अनुगमन गर्नुपर्ने अवस्था रहेको हुनाले चाहिँ जस्तो यहाँले अनुगमन गर्दा चाहिँ विकास जुन गतिमा हुनुपर्ने हो त्यो गतिमा भइरहेको हो या के देख्नुहुन्छ यहाँले त? अब मैले अब तपाईँलाई म एउटा कुरा जानकारी गराउँ। योजना सम्पन्न गर्नुको निमित्त अब त्यहाँको पालिकाले, त्यहाँको वार्डहरूले भरसक आफ्नो किसिमबाट काम गर्ने अवस्थामा मैले भेटाएको छु, गरिराखेको पनि मैले पाएको छु। तर समस्या के छ त भन्दा, जस्तै म यहाँलाई भन्छु, सिंहदरबारको अधिकार गाउँमा भने त राज्यले भनेको छ, तर सिंह मात्र गाउँमा पुगेको छ र अधिकार चाहिँ काठमाडौँमा नै सीमित छ।
अब त्यसो किन तपाईँलाई म एउटा कुरा भनौँ, अब पैसा चाहिँ सरकारले गाउँपालिका नगरपालिकामा चाहिँ पठाइसके अवस्था हो, उपभोक्ता समिति त गठन भयो, टेन्डर त भयो, पैसा त गयो, तर त्यो पैसा चलाउनुको निमित्त कुन किसिमबाट चलाउने हो भन्नुको निमित्त त त्यो त चाहियो अधिकार, कानुन चाहियो. अब जबसम्म त्यो कानुन त्यहाँ पुग्दैन तबसम्म त्यो सिल पठाएको पनि केही अर्थ मैले चाहिँ छ भन्ने विश्वास मलाई चाहिँ छैन. हेर्नुहोस्, अब अधिकार सिंह मात्रै गएको, र अब त्यो सिंहले त के गर्ने हो, खालि सिंह मात्र देखाएर भैँसीको टाउकोमा जस्तो सिंह हुन्छ त त्यस्तै सिंह भयो त्यो त. र अब त्यो त्यो सिंह चल्ने किसिमको लागि चाहिँ कानुन जबसम्म मैले चाहिँ त्यो गाउँमा पुग्दैन. जस्तो धेरै ठुला योजनामा चाहिँ कानुनै चाहिनुपर्ने हुन्छ भने, जस्तो जनताको सानो सानो आवश्यकता पनि पुरा गर्नुपर्ने हुन्छ, जस्तो स्थानीय तहको निर्वाचनपछि जनताले आशा गरेका सानो सानो आवश्यकता पनि पुरा हुन्छ, जस्तो पानीको लागि टाढा जानुपर्ने, घरमै पानी आउने, जस्तो बाटोको समस्या त अब धेरै ठुलो समस्या नै भइहाल्यो, त्यस्ता साना साना किसिमका समस्याहरू पनि समाधान हुने आशा गरेका थिए जनताले. अब पक्कै त्यो कुरा यहाँले भन्नुभएको कुरा आशा गरेकै कुरा हो, र अब त्यो त्यो निर्वाचित जनप्रतिनिधिले त एउटा चाहिँ डिजाइन बनाइदिने, डिजाइन बनाउने काम हो निर्वाचित प्रतिनिधिले साथीहरूले. अब ती पानीका योजनाहरू चालु गर्नुको निमित्त त आखिर एउटा कर्मचारीकै आवश्यकता हो त. एउटा बोरा सिमेन्टमा कति बालुवा हाल्नु पर्यो भनेर त त्यो त एउटा प्राविधिकलाई थाहा छ त. अब त्यहाँको पब्लिकले एउटा बोरामा बलियो होला भनेर एउटा बोरा मात्र सिमेन्ट फिटेर पनि बनाइदिया हुन्छ भने, अब कसैले एउटा बोरा सिमेन्टमा छवटा सातवटा बालुवा हालेर पनि फिटेर बनाइदिया हुन्छ भने, त्यो एउटा बोरामा एउटा बोरा सिमेन्टमा एउटै बोरा बालुवा हालेर बलियो हुन्छ भन्ने पनि चाहिँ त्यहाँ जनतालाई त त्यो सोच छ त. तर त्यो त गलत हो नि त, त्यो त बलियो हुँदैन, झन् त्यसको शक्ति त विस्फोट हुन्छ. बरु त्यो कुरा यदि त्यस्तो भएको हुनाले अब जुनसुकै काममा पनि, जस्तो यहाँले गुणस्तरको कुरा गर्नुभयो, जस्तो स्थानीय तहको निर्वाचन भएको डेढ वर्ष पुरा भइसकेको छ, यो डेढ वर्षको अवधिमा बैतडी जिल्लाका स्थानीय तहले जे जे काम गरेका छन्, जे जे विकास निर्माणका काम गरेका छन्, त्यसमा चाहिँ कतिको छ गुणस्तरीयता? अब पहिलो आर्थिक वर्षको काममा जस्तै अब सडकमै जाउँ, अब चाहिँ हामी सडक अघि खानेपानीको कुरा है, सडकमै जाउँ. सडक भनेको के भनेपछि अहिलेको आवश्यकता भनेको जनतालाई सडक नै ठिक छ, पूर्वाधार नै ठिक छ, पूर्वाधार विकास नै ठिक छ भन्ने किसिमको आवाज अहिले आएको छ. हेर्नुहोस् अब हो पनि हो, सडकको त अति आवश्यकता पनि हो, सडक नभएर त अगाडि बढ्नलाई त समस्या हुन्छ, सिमेन्ट बोक्नु पर्यो, चामल बोक्नु पर्यो, जनताले त पिठ्यूमा बोक्थे जो भारी हो. अन्य विकास गर्नु पनि पहिला चाहिँ सडक नै आवश्यक पर्ने, त्यस्तो किसिमको सोच अहिलेको त्यहाँले चाहिँ जनताले त्यो राखेको अवस्था भएको हुनाले अब सडक त्यसलाई चाहिँ प्राथमिकता दिएको मैले भेट्टाएको छु. तर सडक पनि कस्तो बनाइदिनु पर्यो भनेपछि, जस्तै तपाईँको सङ्घीय सरकारको जिम्मा त एउटा ठुलो हाइवेको जिम्मा दिएको छ त अहिले, त्यस्तै प्राविधिक सरकार छ, प्रदेश सरकारले जिल्लाभित्रका शाखा सडकहरू मानौँ अब नगरपालिकाको पहुँचभन्दा नसक्ने किसिमको ठुलावाला सडकहरू भनौँ न त, त्यो सडकहरू चाहिँ अब प्रदेश सरकारले बनाउने भनेको छ, त्यो प्रदेश सरकारले त्यो सडकहरू बनाउने बेला ग्रेड मिलाएर सडक बनाइदिनु पर्यो त. गाडी गुड्ने, अब गाडी गुडाउनुको निमित्त चाहिँ ग्रेडमा गाडी गुड्छ, तपाईँको चाहिँ 10% हो कि 15% हो कि 20% हो कि, त्यो त टेक्निसियनलाई थाहा हुन्छ त. अब त्यो किसिमको माने प्राविधिक जो के अरेले बनायो भनेपछि, प्राविधिकबाट यदि सडक बनायो भनेपछि अनि त्यो गाडी पनि गुड्छ, सडक पनि राम्रो हुन्छ. र अब त्यसपछि म त्यसपछि अब नगरपालिकातिर गाउँपालिकातिर छिरेँ. अब त्यसपछि गाउँपालिका र नगरपालिकाले जो विकास निर्माणको निमित्त सडक बनाउने हो, त्यो सडकको निमित्त पनि त ओभरसेयर इन्जिनियरको आवश्यकता छ त. अब जब ओभरसेयर इन्जिनियर छैन भनेपछि त ग्रेडको लागि त पब्लिकलाई जनतालाई त थाहा हुँदैन. म तपाईँलाई एउटा कुरा भन्छु सडकको बारेमा, एकजना मान्छेले हिजो अस्ति हाम्रो त्यो के अरे यो मेलम्चीमा एउटा के कुरो उठायो भनेपछि, हामीसँग डिस डीहरू छन् रे भन्ने कुरो उठाउनु भयो कि. म पहिला सडकमा काम गरे मान्छे, हेर्नुहोस् म सडकमा काम गर्थेँ, त्यहाँ के भन्थ्यो भनेपछि अई असिस्टेन्ट इन्जिनियर डिई होइन, अब डीलाई कुन किसिमको इन्जिनियर
भनेर भन्थे डी भनेर भन्छन् कुन किसिमको डी होला हाम्रो गाउँपालिका नगरपालिकामा त मैले त भेट्टाइन भन्ने बेला उहाँले त के भन्नु भएको रहेछ भनेपछि डोजर अपरेटरलाई डी भनेर रहेछ होइन अब त्यो डोजर अपरेटरले जो काम गरिरहेका छन् तिनीहरूले चाहिँ कुरो के भनेपछि अलिकति प्राविधिकको ओभरसियर इन्जिनियरको ट्र्याकमा ओभरसियर इन्जिनियरले दिएको लेभलमा उसले दिएको क्रससेक्सनमा काम बनाइदियो भनेपछि अनि ती विकास निर्माणका कुराहरू त्यो सडकहरू चाहिँ दिगो हुने हो र म फेरि के भन्दैछु जुन ठाउँमा म गइरहेका छु उहाँहरू म के मैले के भन्ने गरिरहेको छु तपाईँको भनेपछि तपाईँ नगरपालिका गाउँपालिकाबाट जो सडक निर्माण गर्दै हुनुहुन्छ त्यो सडक कस्तो बनाउनुहोस् जहाँसम्म तपाईँ काट्नुहुन्छ त्यहाँसम्म गाडी घुडाउने किसिम काट्नुहोस् खालि यसपालि सडक काटेर भोलि बर्सातमा त बगाएर लैजाने ढङ्गबाट तपाईँ सडक नकाट्नुहोस् छोटो काट्नुहोस् गाडी गुड्ने किसिमको काट्नुहोस् भनेर नगरपालिका र गाउँपालिकालाई म यो किसिमको सल्लाह दिइरहेका छु। जस्तो यहाँले अनुगमन गर्दा चाहिँ बैतडीमा निर्माण भएका सडक जुन यो डेढ वर्षको अवधिमा निर्माण भएका सडक चाहिँ गुणस्तरीय छन् के देख्नु भएको छ? जस्तो यहाँले भन्नुभयो प्राविधिकको कमी थियो भन्नुभयो, जस्तो त्यही पनि निर्माण त भएका छन् नि, ती सडक चाहिँ कस्ता छन् त? अब मैले अघि भने त त्यो सडकको बारेमा त तपाईँलाई सडक बने गत वर्षको उसमा गत वर्ष सडक काट्यो, सडक काट्यो फेरि त्यसलाई मेन्टेनेन्स गर्नु पर्यो त, गाडी गुडाउने किसिमको बनाउनु पर्यो, गाडी बनाउने किसिमको नबनाएकोमा त्यहाँनिर अलिक विवाद पनि छ। हेर्नुहोस् फेरि विवाद के भनेपछि उपभोक्ता समिति गठनमा पनि विवाद गर्छन्। उपभोक्ता समिति गठन गर्ने बेला अब के हो त्यो, अब यो पोलिटिक्स मेरो मान्छे तेरो मान्छे भन्ने होला जस्तो पनि मैले देखेँ कुनै ठाउँमा, त्यो होइन नि त। उपभोक्ता समिति गठन गर्ने बेला जुन उपभोक्ता समितिको त्यो गाउँको मान्छेले त्यहाँको पब्लिकको लागि जसले राम्रो किसिमको काम गरिदिन्छ त्यसलाई उपभोक्ता समितिको अध्यक्ष बनाइदिनु पर्छ त। तर त्यहाँनिर त्यो नभएको नि कोही मेरो मान्छे कोही तेरो मान्छे भनेर अलिकति त्यहाँनिर अप्ठ्यारो परेको छ। ती जो गत वर्षका सडकहरू हुन् ती पनि गतिले धेरै ठाउँमा त राम्रो चलेका छन् र धेरै ठाउँमा चाहिँ उत्ति सडकहरूको पनि गति अलि मैले त त्यस्तै देखाएको छु, खासै गतिलो चाहिँ पाएको छैन। बैतडी जिल्लामा, समग्र बैतडी जिल्लामा विकासको चाहिँ के सम्भावना देख्नुहुन्छ? अब बैतडी जिल्लामा विकासको निमित्त चाहिँ राम्रो किसिम त्यति मात्र यदि चाहिँ त्यति मैले भने त्यति मात्र चाहिँ त्यो गएको चाहिँ जो पैसा छ त्यहाँ करोडौँको हिसाबबाट गाउँपालिका नगरपालिकामा 1 करोड 2 करोड होइन कि त्यहाँ 50 करोड पैसा गएको छ, त्यो पैसालाई सदुपयोग यदि चाहिँ हामीले गर्न सक्यौँ भनेपछि त्यो पैसालाई चाहिँ गलत ठाउँमा प्रयोग नगरिकन सही ठाउँमा र त्यहाँको जनताको लागि हामीले त्यो पैसा खर्च गर्न सक्यौँ भनेपछि बैतडी जिल्ला 5 वर्षमै बैतडी जिल्ला तपाईँको 5 वर्षमा बैतडी जिल्ला सुन्दर जिल्ला हुन्छ, सुन्दर जिल्ला म देख्न पाऊँ भन्ने म विश्वास पनि गरिरहेको छु, हुन पनि त्यस्तै हुन्छ। जस्तो स्थानीय तहले यहाँले बजेटको कुरा गर्नुभयो, बजेट चाहिँ खर्च हुने कार्य जुन कार्यक्रम छन् त्यो कार्यान्वयन हुने कुरा त एकातिर छ, जस्तो स्थानीय तहले चाहिँ तत्काल के गर्दा चाहिँ बैतडी जिल्लाको विकास हुन्छ, त्यहाँका स्थानीयले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको अनुभूति गर्न पाउँछन्, के गर्नुपर्छ स्थानीय तहले चाहिँ? अब स्थानीय तहले त्यहीँनिर अड्किएको छ स्थानीय तह, अब धेरै साह्रो किसिमबाट आफू चाहिँ लागेको छ खटिया छ, स्थानीय तह चाहिँ पछाडि परेको छैन। जस्तो अब कर्मचारी अध्यादेश जारी भइसकेको छ, समायोजन गर्ने तयारीमा सरकार रहेको अवस्थामा अब केही समयमा कर्मचारी गाउँ गाउँमा स्थानीय तहमा पुग्छन् भन्ने आशा त गरिएको छ, तर त्यो सँगै जुन विकासका सम्भावनाहरू छन् ती त पुरा गर्नु पर्यो नि स्थानीय तहले, जस्तो यहाँको सुझाव के छ? अब म हिजो मात्र चाहिँ स्थानीय विकास मन्त्रालयमा चाहिँ मन्त्रीज्यूसँग चाहिँ एकछिन म पुगेँ, उहाँसँग भेटघाट गर्ने प्रत्येक कर्मचारीको बारेमा के भइरहेको छ भनेर मैले उहाँसँग एउटा प्रश्न राख्ने बेला उहाँले के भन्नुभयो भनेपछि मन्त्रीज्यूले अब अध्यादेश पास भइसकेको छ, कर्मचारीहरू अब एउटा कुन फर्म के फर्म भर्नुपर्ने त्यहाँ रहेछ, त्यो फर्महरू भर्नुको निमित्त भरिराखेका छन् र मैले धेरै कुरा नभनिकन अब उहाँहरू यदि खटाएको ठाउँमा जानुहुन्छ 21 दिनभित्र भन्नुभयो माननीय मन्त्रीज्यूले, 21 दिनभित्र खटाएको ठाउँमा उहाँहरू यदि जानुहुन्छ कर्मचारी भनेपछि हाजिरी लाउनुहुन्छ, यदि 21 दिनभित्र उहाँ जानु हुँदैन आफ्नो कार्यक्रममा कार्यालयमा भनेपछि उहाँले चाहिँ घर जाँदा हुन्छ भन्ने किसिमको। अनि त्यसपछि मैले के गर्छु त भन्दा छोटो समय भए पनि
छोटो समय भए पनि म एउटा आयोग के भन्छ तपाईँको आयोग खोल्छ त त्यो खोलेर म कर्मचारी नयाँ भर्ना गर्नतिर जान्छु भनेर उहाँले भन्नुभयो र मलाई कसो लाग्यो भनेपछि अलिकति मिलाएर कर्मचारीलाई मिलाएर जस्तै तपाईँको स्थानीय तहका त्यो तत्कालीन जिल्ला विकास समिति गाउँ विकास समिति भन्ने किसिमको थियो त आजभन्दा 20 वर्ष पहिला त त्यो स्थानीय तहका कर्मचारीहरूले त त्यहाँको जनप्रतिनिधि जस्तो भएर काम गरेका छ त त्यो त यहाँलाई थाहा होला अब ती कर्मचारीहरूलाई त्यत्रो 20 वर्षसम्म एउटा झोला कानमा हालेर पनि उनीहरूले कार्यालय त त्यहाँ झोलामा स्थापना त गरेका थियो त भने त्यति मिहिनेत गरेर उनीहरूले काम गर्दै आएका कर्मचारीहरूलाई पनि उहाँहरूको पनि के माग छ त्यो मागलाई सम्बोधन गर्नुपर्ने हुन्छ सरकारले र अब सरकारले खटाइसकेको ठाउँमा कर्मचारी साथीहरूले राज्यले खटाइसकेको ठाउँमा जानुपर्ने हुन्छ तर राज्यले पनि त्यो किसिमको अप्ठ्यारो ठाउँ छ भनेपछि सेवा सुविधा बढाएर हुन्छ अथवा के किसिमबाट उहाँहरूको लागि चाहिँ आवश्यकता छ भनेर राज्यले पनि सोच्नुपर्ने हुन्छ र मलाई लाग्छ जहाँसम्म पनि होस् अब बैतडी जिल्लामा कर्मचारीको अभाव नहोला स्थानीय तहहरूलाई पनि काम गर्नुको निमित्त सहज होला र म बढी लामो तपाईँको चाहिँ यो महिना अथवा ल 1.5 महिनाभित्र चाहिँ कर्मचारीहरू आफ्नो ठाउँमा पुग्छन् होला भन्ने मैले चाहिँ विश्वास लिएको छु जस्तो बैतडी जिल्लाकै फेरि हामी कुरा गरौँ बैतडी जिल्लाको अहिले जुन शिक्षाको कुरा गर्दा चाहिँ यहाँले अनुगमन गर्दा शिक्षाको विकासक्रम जुन गुणस्तरीय शिक्षा भनिएको छ त्यो पाइरहेका छन् या छैनन् बैतडी जिल्लाका विद्यार्थीले अब कति राम्रो प्रश्न गर्नुभयो बहिनीले मलाई पनि यस्तो कुरा सोधिदिनुहुन्छ कि दिनुहुन्न भन्ने मलाई खुल्दुली पनि लागेको थियो सोध्नुभयो शिक्षातिर अब जाउँ अब चाहिँ अब हेर्नुहोस् शिक्षाको बारेमा के छ त भन्दा बैतडी जिल्लामा होइन समग्र देशभरिकै कुरा हो यो त्यस्तै बैतडीको पनि हो अब सरकारले अब यो शिक्षा नियमावली म यहाँहरूलाई जान्छु 2028 सालमा शिक्षा नियमावली शिक्षा ऐन भनौँ न लागू भएको त्यो शिक्षा ऐन पटक पटक संशोधन हुँदै जाँदा तपाईँको करिबन 10 कि 11 संशोधनसम्म पनि अहिले त्यो शिक्षा ऐन पुगिसकेको अवस्था हो र अब अहिले सरकारले गरेको के गरिरहेको छ भनेपछि एउटा राष्ट्रिय शिक्षा आयोग उच्च राष्ट्रिय भनेर चाहिँ के भनेर शिक्षा आयोग गठन गरेको अवस्था हो र त्यो शिक्षा आयोगले मैसिर मसान्तभित्र यो शिक्षा आयोगले आफ्नो जिम्मा लागेको प्रतिवेदन सरकारलाई चाहिँ बुझाएको अवस्था हो हेर्नु सक्छ र मैसिर मसान्तसम्म आयोगले प्रतिवेदन बुझाइसकेका छ र अब त्यो प्रतिवेदनमा छलफल सरकारले त्यो प्रतिवेदनमा छलफल गरेकोमा अबको शिक्षा नीति कुन किसिमको ल्याउने भनेर सायद सरकार लागिराखेको अवस्था मैले अनुभव गरेको छु र अब त्यो किसिमको जुन अब शिक्षा ऐन लागू गर्छ जो शिक्षा नीति चालु गर्छ त्यो आधारमा हामी यदि गयौँ भनेपछि शिक्षामा पनि बैतडी जिल्ला मात्र होइन देशभरिमै चाहिँ राम्रो फड्को मार्ला तर हालसम्म भइरहेको अवस्था म यहाँलाई के जानकारी गराउँछु भनेपछि मेरो बैतडी जिल्लाको बारेमा हुन त सबै देशभरि नै त्यही हो शिक्षा विकास इकाइ भनेर चाहिँ कार्यालयको नाउँ राख्या शिक्षा विकास इकाइ कार्यालय बैतडी हो माथि के लेखेको छ भनेपछि गृह मन्त्रालय अन्तर्गत भनेको छ अब गृह मन्त्रालयलाई हेर्ने हो कि शिक्षा मन्त्रालयले हो त्यो अब शिक्षालाई त्यसले गर्दा अलिकति शिक्षा खस्किएको छ कि गाउँमा स्कुलहरू विद्यार्थी बालबच्चाहरूलाई टिचरहरूलाई अलिअलि खलबलिएको अवस्था छ र अब मैले बैतडी एकै मिनट म टुङ्गिनु अब बैतडी जिल्लाको अवस्थामा तपाईँको कुनै विद्यालयमा कस्तो छ भनेपछि कुनै विद्यालयमा 50 जना विद्यार्थी छन् मानौँ भने 10 जना टिचर छन् अहिलेसम्मको अवस्था कुनै विद्यालयमा 500 जना विद्यार्थी छन् भनेपछि त्यहाँ 20 जना टिचर छन् अब त्यसले गर्दा त कुरो के भइरहेको छ भनेपछि विद्यालयकी गतिविधि चाहिँ सबै अब यो अलिकति यो दरबन्दी मिलान नगर्न सकेको अवस्थाले त्यस्तो
विद्यार्थीमा अथवा अभिभावकहरूमा अलि त्यो मार्का पिरमार्का पर्या छ अब त्यो सरकारी विद्यालयहरूमा र मैले एउटा एकै फेर रोके मैले एउटा पलन मला के अरे त्यो किसिमको कुरा गरेको भनेपछि ल है अब यो दरबन्दी मिलान गरौँ विद्यार्थीको चाहिँ समस्या मार्कालाई बुझौँ अभिभावकहरूले चाहिँ धेरै मार खायो र यो यो जिल्लालाई चाहिँ हामी दरबन्दी मिलान गरिकन अगाडि बढाउँ अब जुन ठाउँमा विद्यार्थी छन् त्यो ठाउँमा शिक्षक दिउँ जुन ठाउँमा विद्यार्थी छैन त्यो ठाउँको शिक्षालाई चाहिँ यता तानेर अर्को ठाउँमा राखौँ भन्ने किसिमको पहल चलाउनुको निमित्त म अब यहाँबाट गइसकेपछि म खालि त्यो शिक्षा ऐन जो अहिलेको नयाँ सङ्घीय ऐन भन्ने नि मैले चाहिँ त्यो कति छिटो आओस् भन्ने इन्तजारमा छु र म त्यो शिक्षा क्षेत्रलाई चाहिँ अगाडि बढाउनुको निमित्त कम्मर कसेर लाग्ला भन्ने मैले विश्वास गरेँ. जस्तो शिक्षाको पनि कुरा गऱ्यौँ, अलिकति कृषिको पनि कुरा गरौँ. कृषिको विकासका लागि भैतडीका स्थानीय तहले गरेको प्रयास चाहिँ कस्तो छ? अब कृषि त्यो कृषिको बारेमा अब हामी गयौँ. अब कृषिको बारेमा कुरा के छ भनेपछि कृषि ज्ञान केन्द्र कृषिका कर्मचारीहरूले अहिलेसम्म तलब खान पाएको छैन. एउटा कृषि ज्ञान केन्द्र भनेर चाहिँ तपाईँको अहिले बल्ल भैतडीमा चाहिँ स्थापित भएको छ. हिजोका दिनमा के भन्थ्यो कृषि पनि चाहिँ खारेज हुने भन्ने किसिमको चाहिँ कुरा सङ्घीयमा जाने कि प्रदेशमा जाने के हुने भन्नेमा चाहिँ लालबल थियो त. र बल्ल गएर अहिले कृषि ज्ञान केन्द्र भनेर चाहिँ एउटा कृषिको कार्यालय खोलेको छ र त्यो कृषिले अब मलाई जहाँसम्म लाग्छ कृषकहरूको निमित्त कृषकहरूको निमित्त त्यो कृषिले उचित किसिमको मल बिउको व्यवस्था गर्ने हो. बाँकी अब गर्ने त कृषक किसानहरूले हो. जस्तो अब त्यसमा चाहिँ स्थानीय तहले प्रोत्साहन कृषकहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम पनि स्थानीय तहले गर्दा चाहिँ कृषिको विकास हुन सक्छ नि त. हो त, स्थानीय तहले त सहर नहर बनाइदिनु पर्यो त, कुलो बनाइदिनु पर्यो, नहर बनाइदिनु पर्यो, बजेट विनियोजन गरिदिनु पर्यो, कुन ठाउँमा आवश्यकता छ त्यो ठाउँमा चाहिँ स्थानीय तहले. जस्तो कृषिकै हामी कुरा गर्दा चाहिँ बिउ बिजनको कुरा गर्दा मलको कुरा गर्दा समयमै नपाउने अवस्थामा त अब स्थानीय सरकार आइसकेपछि गाउँमा स्थानीय तहले गर्नुपर्ने यो काम चाहिँ कतिको भइरहेको छ मैले भन्न खोजेको. हो, अब त्यो कामको लागि त्यो स्थानीय सरकार भनेपछि त त्यो स्थानीय तहमा स्थानीय सरकारमा त तपाईँको कृषि कार्यालय, पशु कार्यालय होइन, स्वास्थ्य कार्यालय हो कि भन्नु त, शिक्षा कार्यालय विभागहरू हुन् नि त. त्यो त स्थानीय सरकारले ती जम्मै विभागहरू त गठन गर्नु पऱ्यो त. एउटा कक्षमा एउटा कक्षमा चाहिँ के अरे शिक्षाको स्टाफ हुन्छ, एउटा कक्षमा चाहिँ कृषिको हुन्छ, एउटा कक्षमा वनको हुन्छ. कार्यालय त जम्मै सरकार भनेपछि त जम्मै आयो त. त्यो राख्नुपर्ने हुन्छ स्थानीय सरकारले. र स्थानीय सरकारलाई भएको परेको समस्या म यहाँलाई फेरि एउटा अर्को भन्छु. अब जस्तै तपाईँको म सिका मेरो बैतडीमा एउटा सिगास गाउँपालिका छ. अस्ति म अनुगमनको बेला सिगास गाउँपालिकामा जाने बेला तपाईँको त्यो बेलाका धर्मशाला भन्थ्यो कि धर्मशाला. अब तपाईँहरू के भन्नुहुन्छ, तपाईँ घर कहाँ खै पश्चिमतिर भएपछि त अब त्यो जानकारी होला धर्मशाला. र त्यो धर्मशाला जस्ता घरहरू बनाएर चाहिँ बसेका छन् त्यहाँका कर्मचारीहरू भने यो समस्याले कार्यालयको अभाव रह्यो. यो कार्यालय यो कार्यक्रमबाट पनि यस्ता किसिमबाट पनि कर्मचारीहरू जानलाई पनि अप्ठ्यारो भइरहेका छन् र असहज पनि नभएको कारणले त्यो मैले चाहिँ देखेको छु. र अब कृषिको लागि कार्यालय खोले पनि के अरे यो स्थानीय सरकारले यो कुराहरू चाहिँ मिलाउनु पर्छ आफ्नो विषयगत हिसाबले, एउटै सडक मात्र काट्ने होइन. हामी कार्यक्रमको अन्तिमतिर छौँ. जुन चाहिँ सिन्धुपाल्चोकमा राष्ट्रिय जलवायु सम्मेलन सम्पन्न भएको थियो यसमा यहाँ पनि सहभागी हुनुभएको छ. यो सम्मेलनले चाहिँ बैतडी जिल्लालाई के फाइदा पुग्छ र यो सम्मेलनको फाइदाबारे पनि छोटकरीमा बताइदिनु होला. हामी अन्तिमतिर छौँ कार्यक्रमको. अब राष्ट्रिय जलवायु सम्मेलन को कार्यक्रममा हामी देशभरिकै 77 जिल्लाका प्रमुख उपप्रमुख र एकजना सदस्य साथीहरू कुनै जिल्ला पनि नसुरेर त्यहाँ हामी उपस्थित छौँ. र यो राष्ट्रिय जलवायु सम्मेलनले अब के दिएको के दियो बैतडीलाई भन्ने कुरा तपाईँले भन्नुभयो भनेपछि अब जलवायुले जुन माने यो काम गरिराखेको छ यसमा अब हामीले दिने सन्देश भनेको है यसमा अब बैतडी जिल्लामाकै बारेमा म एउटा कुरा भन्छु. बैतडी जिल्लाको सतभाजमा कृषि फोरम
मैले देखेको हो कृषि फोरम त्यहाँ त्यो बेलाको स्याउको फर्महरू र उत्पादन भएको स्याउहरू तपाईँको कति स्वादिष्ट स्याउहरू हुन्थ्यो र अहिले ती स्याउहरूको अवस्था अहिले त्यहाँ एउटा रुख पनि हामीले भेटाउनलाई अलि असम्भवै छ. अब त्यस्तै गरी बैतडी जिल्लाको सुन्तला त्यो सम्मेलनबाट जे निष्कर्ष निक्ल्यो जे विज्ञहरूले भने त्यो चाहिँ अब बैतडी जिल्लामा लागू हुन्छ. यहाँको जे पाउनुभयो अब बैतडी जिल्लामा पनि केही फाइदा हुन्छ. त्यो त जिल्ला समन्वय समिति महासङ्घ जिल्ला समन्वय समिति महासङ्घले आयोजना गरेको हो र त्यो आयोजना महासङ्घले गरेको कारणबाट एउटा बैतडी जिल्ला मात्र होइन यहाँको उपस्थितिको कुरा गर्दा मात्र भनेको सम्पूर्ण 77 जिल्लाकै जिल्ला समन्वय समितिका प्रमुखहरूको उपस्थिति रहेको थियो. यहाँ त बैतडीको प्रमुख भएर उपस्थित हुनुहुन्थ्यो नि. त्यही हो सबैलाई चाहिँ त्यही सन्देश जान्छ. अब त्यो जलवायुलाई चाहिँ त्यसलाई न्यूनीकरण गर्नुको निमित्त जिल्ला समन्वय समिति महासङ्घले पनि खट्च र विज्ञहरूले पनि चाहिँ यसको न्यूनीकरण गर्नुको निमित्त चाहिँ खट्नुपर्छ. यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद. धन्यवाद पनि धन्यवाद तपाईँलाई पनि धन्यवाद मलाई बोलाउनु भयो तपाईँले चाहिँ टेलिफोन गर्नुभयो र आज तपाईँको आफ्नो यो टिभी के अरे टुडेलेलाई चाहिँ म पनि तपाईँलाई चाहिँ धन्यवाद दिन्छु पनि धन्यवाद. कार्यक्रम डेभलपमेन्ट टुडेमा आज हामीले जिल्ला समन्वय समिति बैतडीका प्रमुख सिद्धराज भट्टसँग कुराकानी गर्यौँ. समग्र बैतडी जिल्लाको विकासको अवस्था र जुन स्थानीय तहले विकास गरिरहेका छन् र विकासमा के कस्ता समस्याहरू छन् विकास निर्माणका काममा यिनै विषयमा कुराकानी गर्यौँ. आजको लागि कार्यक्रम डेभलपमेन्ट टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्. नमस्कार.